तपाईलाई के लाग्छ टीएनसी आइडियाज प्रोजेक्ट कुरा थाहा आदि सबैको भिडियो यति इंगेजिङ कसरी हुने गर्दछ वेल देयर आर टु मेनी फ्याक्टर्स जसले यी भिडियोजहरु इंगेजिङ हुने गर्दछन् जसमध्ये एडिटिङ पनि एक हो सो एज अ क्रिएटर तपाईले पनि यी एडिटिङ ह्याक्सहरु जान्नुभयो भने इन फ्युचर आफ्नो भिडियोमा युज गर्न सक्नुहुनेछ त आउनुस् आजको यस भिडियोमा जानौ हाउ वी क्यान एडिट भिडियोज लाइक टीएनसी इन मोबाइल जसलाई तपाईले यदि एन्ड सम्म हेर्नुभयो भने टीएनसी ले जस्तै आर्टिकल हाइलाइट टेक्निक म्यापमा अब्जेक्ट मुभिङ टेक्निक फेस ब्लर टेक्निक र लेन्स फोकस टेक्निकमा मास्टर गर्न सक्नुहुनेछ तर त्यो भन्दा पहिले एउटा क्विकली रिमाइन्ड यदि तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ साथै एडिटिङ र युट्युब ग्रोथमा इन्ट्रेस्ट छ भने हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी बेल नोटिफिकेसन अन गरिदिनु होला जसले गर्दा हामीलाई नयाँ भिडियो लिएर आउनलाई एउटा मोटिभेसन मिल्ने गर्दछ अब ढिला नगरी लागौं सिधै आफ्नो विषयवस्तुतर्फ नै वेल यदि तपाई टीएनसी लाई फलो गर्दै आउनु भएको छ र उनको भिडियो रेगुलर हेर्ने गर्नुहुन्छ भने उनले युज गर्ने आर्टिकल हाइलाइट टेक्निक त नोटिस गर्नु भएको छ होला अब त्यही टेक्निक हामीले मोबाइलमा कसरी बनाउन सक्छौ त आउनु सिकौं आजको भिडियोमा आर्टिकल हाइलाइट टेक्निक जसको लागि हामीलाई जानु पर्नेछ पहिले हाम्रो मोबाइलको क्यापकट एपमा अलराइट सो म आइसकेको छु क्यापकट एपमा र ओपन गर्ने छु न्यू प्रोजेक्ट जसमा मैले एउटा अलरेडी ब्ल्याक ग्रिड ब्याकग्राउन्डलाई लिएर राखेको छु त्यसलाई मैले कट गरेर आफ्नो साइज अनुरूपको गराउने छु त्यसपछि लेयरबाट गएर मैले एउटा आर्टिकल इम्पोर्ट गर्ने छु जसमा चाहिँ मैले यो टेक्निक अप्लाई गर्ने वाला छु र उक्त आर्टिकलको चाहिएको भागलाई मैले क्रोप गरेर सिम्पली यहाँ इम्पोर्ट गर्ने छु अब यस आर्टिकलमा की फ्रेमको मद्दतबाट मैले एउटा इन एनिमेसन गराउने छु र यसलाई ड्र्याग गरेर सेम ग्रिडको साइजमा ल्याउने छु लाइक 5 सेकेन्डमा लिएर यसलाई एउटा इन एनिमेसन गराउने छु की फ्रेमको मद्दतबाट यदि की फ्रेमको बारेमा पनि तपाईले फुल डिटेल जान्न चाहनुहुन्छ भने यसको लागि पनि प्लिज कमेन्ट गरिदिनु होला यसको लागि एउटा डिटेल भिडियो लिएर म आउने छु अब की फ्रेमिङको काम सकिसकेपछि म सिम्पली ब्याक भएर जाने छु टेक्स्टमा र टेक्स्टमा गएर सिलेक्ट गर्ने छु डिफल्टलाई र त्यसपछि टाइप गर्ने छु ड्याश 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 एनीथिङ यु क्यान टाइप है यसमा चाहिँ कुनै ब्यारियर छैन तपाईले जे पनि टाइप गर्न सक्नुहुन्छ र ओपेसिटीलाई 0 गरिदिनु होला ओपेसिटी 0 गरिसकेपछि ब्याकग्राउन्डमा गएर फर्स्टको सिलेक्ट गरी हाइट र विड्थलाई 0 गर्नु होला र कर्नर रेडियसलाई 100 गरिदिनु होला त्यसपछि आफुलाई चाहिए अनुसारको साइज थोरै यताउता एडजस्ट गरेर ओपेसिटीलाई घटाएर 50 टु 50 को बीचमा राख्न सक्नुहुन्छ तपाईले है त त्यसपछि सिम्पली ब्याक भएर तपाईले कुन ठाउँमा यसलाई हाइलाइट गर्नु नि हो त्यस ठाउँमा लगेर ड्याशहरु थपेर सिम्पली यो साइज अनुसारको यसलाई एडजस्ट गर्न सक्नुहुन्छ सेम लाइक मी जसरी मैले गरिरहेको छु त्यसरी चाहिँ तपाईले गर्न सक्नुहुन्छ यति भइसकेपछि सिम्पली एनिमेसनमा गएर तपाईले खोज्नु होला सोइङ राइट र त्यसको स्पिडलाई चाहिँ 100 गरिदिनु होला अब यति भइसकेपछि तपाईको हाइलाइट एनिमेसन रेडी भइसकेको छ अब सिम्पली ब्याक भएर यसलाई एडजस्ट गर्न मात्रै बाँकी छ यसलाई म फटाफट गरिहाल्छु र यो ड्याश ड्याशलाई हटाएर अथवा थपेर यसलाई चाहिँ सिम्पली एडजस्ट गर्नु होला यो एडजस्टको कामलाई फटाफट सकौं र त्यसपछि यसलाई कपी गरेर डाउन गर्नु होला बिकज हामीलाई सबै हाइलाइट गर्नु छ भनेपछि त डाउन गरेर तपाईले कहाँनेर त्यसको फिनिश हुन्छ त्यहाँनेर चाहिँ लगेर यसलाई अगेन एडजस्ट गर्नु होला र हेर्नु होला लाइक सेम लाइक मी मैले गरिरहेको जसरी तपाईले गर्न सक्नुहुन्छ र यसमा पनि ड्याश ड्याश हटाउनु पर्न सक्छ त्यसै गरेर जस्तो गरेर मैले हटाइरहेको छु त्यसरी चाहिँ तपाईले यसमा ड्याश ड्याश पनि हटाउनु होला टु अभोइड यो एक्स्ट्रा हाइलाइट ओके यति भइसकेपछि हाम्रो एनिमेसन रेडी भइसकेको छ रिजल्ट तपाईले हेर्न सक्नुहुन्छ हामीले कस्तो गराएका छौं भनेर यति भएपछि आई होप नेक्स्ट टाइम तपाईले पनि यस टेक्निक युज गर्न जान्नुहुनेछ र त्यसैगरी हाम्रो नेक्स्ट टेक्निक रहेको छ अब यस प्रकारको भिडियो कसरी जेनेरेट गर्ने त फेरि पनि म आइसकेको छु क्यापकटमा र ओपन गर्ने छु न्यू प्रोजेक्ट र एउटा म्यापको फोटो इम्पोर्ट गर्ने छु यति भइसकेपछि भिडियोको एस्पेक्ट रेशियो चेन्ज गरेर रोटेट गरी यसलाई ल्यान्डस्केपमा ल्याउने छु यति भइसकेपछि फोटोको ड्युरेसनलाई 5 सेकेन्डको गराई लेयरमा गएर एउटा पीएनजी अपलोड गर्ने छु जसमा चाहिँ हामीले यो टेक्निक युज गर्ने वाला छौं नोट यदि तपाईसँग पीएनजी अवेलेबल छैन भने यस प्रकारको ग्रीन स्क्रिनलाई क्रोमा कीबाट हटाएर पनि युज गर्न सक्नुहुन्छ सेम लाइक मी यति भइसकेपछि पीएनजी को साइजलाई पनि म्यापको साइजमा लग्ने छु लाइक 5 सेकेन्ड र त्यसपछि अब्जेक्टलाई जहाँदेखि मुभिङ गराउने हो त्यो ठाउँमा लगेर त्यो पोइन्टमा राख्ने छु र त्यहाँ राखिसकेपछि कुन ठाउँमा लग्ने हो जस्तो कि मैले तपाईलाई देखाएको छु त्यो ठाउँमा लग्ने हो भनेपछि अब हामीलाई यहाँ सिम्पली की फ्रेमिङको युज गर्नु पर्ने हुन्छ जसलाई मैले फटाफट गर्ने वाला छु तपाईले यसलाई हेरेर पनि गर्न सक्नुहुन्छ फर्स्ट पोइन्ट की फ्रेमिङ राखेर सेकेन्ड पोइन्टमा चाहिँ अब्जेक्टलाई मुभिङ गराएर जुन ठाउँमा लग्ने हो त्यो ठाउँसम्म मैले एडजस्ट गर्ने छु र
ग्राफमा गएर इज इन 3 लाई सिलेक्ट गर्नेछु। अब तपाईले देख्न सक्नुहुन्छ हाम्रो एनिमेसन एकदम स्मुथ भइसकेको छ। त्यसैगरी अरु की फ्रेमिङहरु एड गरेर पनि तपाईले उक्त अब्जेक्टलाई एक ठाउँदेखि अर्को ठाउँ अगेन चेन्ज गर्न सक्नुहुन्छ, जस्तो कि मैले तपाईलाई फटाफट गरेर देखाउने छु। र यदि तपाईलाई यो की फ्रेमिङको पार्ट हेर्न मन छ भने यसलाई अलिकति स्लो गरेर हेर्न सक्नुहुन्छ। मैले फटाफट गरिरहेको छु। र की फ्रेमिङ एउटा यस्तो टुल हो जसलाई तपाईले मास्टर गर्नुभयो भनेपछि तपाईको 50% अफ द एडिटिङ सक्सेस हुन्छ। सो कमेन्ट गरिदिनु होला, म नेक्स्ट पार्ट की फ्रेमिङमा डेडिकेटेड भिडियो लिएर आउने छु। अब यति भइसकेपछि हाम्रो एडिटिङ डन भइसकेको छ, जसलाई तपाईले रिजल्टमा पनि हेर्न सक्नुहुन्छ। अब माथिका दुई टेक्निक जानिसकेपछि टिएनसी ले युज गर्ने नेक्स्ट टेक्निक रहेको छ। अब म आइसकेको छु इन्सर्टमा, कज यो टेक्निक इन्सर्टमा इजिली क्रिएट गर्न सकिन्छ रादर देन क्यापकट। अब यहाँदेखि न्यू ट्याब ओपन गरेर एउटा भिडियो इम्पोर्ट गर्नेछु, जसमा चाहिँ हामीले यो फेस ब्लर टेक्निकलाई अप्लाई गर्नेवाला छौँ। अब यस पछाडि हामी सिम्पली जानेछौँ टेक्स्टमा र त्यहाँदेखि डिटेललाई सिलेक्ट गरेर हामीले एउटा ब्लर ल्याउनेछौँ जुन चाहिँ हामीलाई मनपर्छ। यहाँ 5-6 प्रकारका फेस ब्लरहरू दिन्छ, जसमा चाहिँ तपाईले आफूलाई मनपर्ने सिलेक्ट गरेर एडजस्ट गर्न सक्नुहुन्छ, सेम लाइक मी, र सबैलाई ड्र्याग गरेर लास्टसम्म हान्नु होला। अब यस पछाडि सिम्पली ट्र्याकिङमा गएर तपाईले फेस ट्र्याकिङलाई इनेबल गरिदिनु भयो भने बुम तपाईको इफेक्ट रेडी भइसकेको छ। अब ब्लर ओन्ली फेसमा मात्रै आउने छ, जसलाई तपाईले रिजल्टमा पनि हेर्न सक्नुहुन्छ। फाइनली आजको भिडियोको अन्तिम र इम्पोर्टेन्ट टेक्निक रहेको छ यो, जसलाई टिएनसी ले आफ्नो भिडियोमा टाइम टु टाइम युज गर्ने गर्दछन् र हामीले आज यो बनाउन सिक्नेछौँ। त्यसको लागि फेरि पनि म आइसकेको छु मेरो मोबाइलको क्यापकट एपमा, र अगेन मैले ओपन गर्नेछु न्यू प्रोजेक्ट र इम्पोर्ट गर्नेछु एउटा फोटो, जसलाई चाहिँ हामीले क्यानभा अथवा पिक्सल ल्याबदेखि बनाउन सक्छौँ, जसमा आज हामीले यो म्याग्निफाइङ इफेक्टलाई चाहिँ गर्नेवाला छौँ। अब यसको ड्युरेसनलाई 5 सेकेन्डमा सेट गरेर एउटा ब्ल्याक ब्याकग्राउन्ड पनि लेयरदेखि लिएर हामीले सेट गर्नेछौँ। यसको मेन एडिट भनेको हामीले मास्किङदेखि गर्नेवाला छौँ। सो मास्किङमा गएर सर्कल सेपलाई हामीले चुज गर्नेछौँ र इन्भर्ट, यहाँनिर इन्भर्टलाई चाहिँ हामीले इन्भर्टली गरिदिनेछौँ, जसबाट हाम्रो एउटा सर्कलमा देखिने मात्रै आउनेछ, बाँकी सब ब्ल्याक आउनेछ। र यसलाई एडजस्ट गरेर 5 सेकेन्डमा पनि ल्याउने छु। अब यस पछाडि चाहिँ सुरु हुन्छ एउटा हाम्रो मेन काम, जसमा चाहिँ हामीले की फ्रेमिङबाट कुन कुन पोइन्टमा हामीले यसको वर्ड्सहरूलाई देखाउन चाहन्छौँ त्यसलाई मार्किङ गर्नेछौँ, जस्ट लाइक मी मैले गरेको जस्तै गरेर गर्नेछौँ। र एउटा म्याग्निफाइङ ग्लासको पिएनजी चाहिँ तपाईले ल्याउनु पर्नेछ, जसलाई तपाईले सिम्पली डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गरेर ल्याइसकेपछि यसलाई पनि 5 सेकेन्डको लेन्थमा नै लगेर यसलाई पनि की फ्रेमिङ सेम लाइक ब्ल्याक ब्याकग्राउन्डमा लगाए जस्तै जुन जुन ठाउँमा ब्ल्याक ब्याकग्राउन्डमा की फ्रेमिङ लगाउनु भएको छ त्यही ठाउँमा की फ्रेमिङ युज गरेर यसलाई सार्दै त्यही ठाउँमा ल्याउँदै गर्नु होला। जस्तो मैले गरिरहेको छु तपाईले त्यसलाई हेरेर पनि गर्न सक्नुहुन्छ। यो काम गरिरहँदाखेरि तपाईले ध्यान दिनुपर्ने कुरा चाहिँ मास्किङ र लेन्सको की फ्रेमिङ एक ठाउँमा हुनुपर्छ र दुईवटैको पोइन्ट एकदम मिलाएर नै गर्नुपर्छ, हैन भनेपछि तपाईको एनिमेसन बिग्रिन सक्छ। अब यति भइसकेपछि हाम्रो एनिमेसन रेडी भइसकेको छ, जसलाई तपाईले रिजल्टबाट पनि हेर्न सक्नुहुन्छ। ओके, सो आजको यस भिडियोबाट तपाईले माथि सिकाएका 4 टेक्निक त जान्नुभयो, तर टिएनसी को भिडियोमा यी 4वटा मात्र एडिटिङ त पक्कै पनि छैन। यदि अरु ट्रिक्स पनि जान्न चाहनुहुन्छ भने कमेन्ट बक्स खुल्ला छ, गएर कमेन्ट गरिदिनु होला पार्ट 2 भनेर। र साथै यदि तपाईलाई टिएनसी ले डकुमेन्ट्री फिल्डमा कसरी आफ्नो कम्पिटिटरलाई डिस्ट्रोय गरी आज नम्बर 1 डकुमेन्ट्री च्यानल बन्न सफल भयो त जान्न मन छ भने यो भिडियोको एन्ड स्क्रिन मार्फत गएर हेर्न सक्नुहुन्छ। म तपाईसँग भेट हुनेछु उतै अर्को भिडियोमा। अहिलेलाई भने बाइ बाइ।